जय श्री हरि। होली पूर्णिमा नजिकिँदैछ। हजुरलाई म आज यस्तो दिव्य कथा बताउने छु। नारायण कवचमा के भनिएको छ भने दुर्गेष्ट व्याजी मुखादिषु प्रभु हो पायन नरसिंह हो सुरयूथ पारी। भगवान विष्णुको जो नरसिंह अवतार भएको छ, जसको स्मरण गर्नाले र जसको कृपाले हामी संसारको कुनै पनि यस्तो अप्ठ्यारो ठाउँमा छौँ, डर छ, धम्की छ, आपत्ति विपत्ति छ भने त्यसबाट एकमात्र भगवान श्री नरसिंहले रक्षा गर्नुहुन्छ भनेको छ। र जुन भगवानको कथा श्रवण गर्नाले हामीलाई संसारका जति पनि नकारात्मक शक्तिहरू छन्, जति पनि आसुरिक शक्तिहरू छन्, भूत प्रेत डाकिनी साकिनी आदिबाट एकमात्र भगवान नरसिंहले रक्षा गर्नुहुन्छ। त्यसकारणले गर्दा हाम्रो जीवनका समस्त असत शक्ति भागेर जाउन् र हाम्रो शरीरमा र हाम्रो परिवारमा, हाम्रा बालबालिकामा र हामीमा कहिले पनि असत शक्तिले बास नगरोस् भन्नका लागि आज यो दिव्य कथा श्रवण गरौँ, जसले हामीलाई होली पूर्णिमाको पनि ज्ञान हुनेछ र हामीलाई भगवान नरसिंहको त्यो दिव्य कथाको पनि हामीलाई ज्ञान हुनेछ। के भनिएको छ भने त्यो नरसिंह अवतारको कथाको महात्म्यमा के भनिएको छ, श्रुत्वानुभाव मकुतो भयमेति लोकम। त्यो अभय लोकलाई, जहाँ डरै छैन, जहाँ निर्भय मात्रै छ, त्यस्तो लोक प्राप्ति गर्नका लागि भक्तले नरसिंह अवतार भगवानको यो दिव्य कथालाई श्रवण गर्नुपर्दछ भनिएको छ। आउनुहोस् हामीले थोरै समय निकालेर उनै परब्रह्म परमात्मा नरसिंहको यो दिव्य लीलालाई श्रवण गरौँ। एकपटक के भयो भने महर्षि कश्यपकी पत्नी दितिबाट दुई भाइ सन्तान जन्मिए। एउटाको नाम हिरण्याक्ष, एउटाको नाम हिरण्यकश्यप। हिरण्याक्षलाई भगवान विष्णुले वराह अवतार लिएर मारिदिनु भयो। त्यही मारेको कारणले गर्दा भगवान विष्णुसँग असाध्यै रिसाएका दाजु हिरण्यकश्यपले के गरे त भगवान विष्णुलाई मार्ने उनले के गरे, प्रण गरे। त्यो हिरण्यकश्यप दैत्यले भगवान ब्रह्माजीको करोडौँ वर्षसम्म तपस्या गर्यो, शरीरमा हड्डी मात्रै बाँकी हुन्जरी उसले त्यत्रो कठोर तप गर्यो। त्यो तपबाट प्रसन्न हुनुभएका ब्रह्माजीले दर्शन दिनुभयो र हातमा जल लिएर क्षण मात्रमै, भागवतको सप्तम स्कन्धमा यो कथा छ, उहाँले जल मात्रले उसको शरीरलाई पहिलाको जस्तै बनाइदिनु भयो। बनाइदिइसकेपछि ब्रह्माजीसँग उसले याचना गर्यो, प्रभु मलाई अमर गरिदिनुहोस्, अझ अमर बनाइदिनुहोस् भन्दा ब्रह्माजी भन्नुहुन्छ, म त अमर छैन बेटा, अब तिमीलाई मैले कहाँबाट अमर गरिदिने, अन्य वरदान माग भन्दाखेरि चलाक भएको हिरण्यकश्यपले ब्रह्माजीसँग भन्यो, प्रभु नान्तर ब्रहिर दिवा नक्त मन्यस्मादपि चायुधैहि ना भूमौ नाम्बरे मृत्युर न नरैर न मृगरपि भनेर भनेको छ। हे भगवान, हे ब्रह्माजी, न म भित्र मरौँ न त बाहिर मरौँ, न मलाई कुनै अस्त्र शस्त्रले मार्न सकुन्, देवदानव कसैले पनि मार्न नसकुन्, कुनै पशु मृगारपी भनेको अर्थात् पशुले पनि मलाई नमारुन्, म भूमिमा पनि नमरौँ, नाम्बरे भनेको आकाशमा पनि मेरो मरण नहोस्, नान्त ब्रहिर दिवा नक्त म दिउँसामा पनि नमरौँ, रातिमा पनि नमरौँ भनेर यस प्रकारले ब्रह्माजीसँग उसले सोच्न सकेको सबै चिज ब्रह्माजीसँग भन्यो। ब्रह्माजीले विचार गर्नुभयो र के भन्नुभयो, वरान यद्यपि दुर्लभान भन्नुभयो, अर्थात् हे हिरण्यकश्यप यो वरदान दिन असाध्यै दुर्लभ छ, तर पनि तेरो कठोर तप छ, मैले एउटा वरदान त दिन्न भनिसकेँ, अब अर्को पनि वरदान दिन्न भन्ने मर्यादाले दिँदैन, त्यस कारणले गर्दा म तँलाई वरदान दिन्छु भनेर तथास्तु भनिदिनु भयो। अब ब्रह्माजीको तपस्याबाट उन्मत्त भएको हिरण्यकश्यपले आफूलाई भगवान साबित गर्न लाग्यो। संसारभरिका जति पनि देवताहरू छन्, लोकपालहरू, दिक्पालहरू सबैलाई आफ्नो अधीनस्थ गर्यो र आफ्नो इच्छाले सूर्यको गति निर्धारण गर्यो, ग्रहको गति निर्धारण गर्यो, आफ्नो इच्छाले वर्षा गराउने, आफ्नो इच्छाले अँधेरो गराउने, यस प्रकारले सारा प्रकृतिलाई आफ्नो नियन्त्रणमा लिएर र भन्न थाल्यो, म आजबाट भगवान हुँ, त्यो विष्णु, त्यसलाई मार्नु पर्दछ भनेर यज्ञ आदि सबै बन्द गराएर हिरण्यकश्यपाय नमः भन्ने मन्त्र जप गराउन थाल्यो सबैलाई। संसारभरि आतंक मचियो। हिरण्यकश्यप दैत्यको यो आतंक देखेर अत्यन्त प्रताडित हुनुभएका सारा देवताहरू भगवान श्री नारायणका शरणमा जानुभयो र भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु कल्याण गरी बक्सनुहोस्, हाम्रो रक्षा गरी बक्सनुहोस् भन्दा भगवानले भन्नुहुन्छ, उसको तपबल छ, उसले तप आर्जन गरेर जो शक्ति प्राप्ति गरेको छ त्यसको भोग त अवश्य गर्नु पर्दछ, तर यसले यो तपबललाई दुरुपयोग गरेको छ। त्यसकारणले गर्दा यदा देवीषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषम सवासु विनश्यति। हे देवता हो, जब जब यदा देवेषु देवताहरूसँग, वेदेषु वेदहरूसँग, गोषु गाईहरूसँग, विप्रेषु ब्राह्मणहरूसँग, साधुहरूसँग
र धर्ममा माथि र ममाथि जसले द्वेष राख्दछ, ममाथि रिस राख्दछ, यिनीहरूलाई दुःख दिन्छ भने त्यसको चाँडै नै विनाश हुनेवाला छ। त्यस कारणले गर्दा केही समय यसको तपोबलको प्रभावलाई हामीले सहन गर्नै पर्दछ र हे देवता हो, तिमीहरूले केही समय प्रतीक्षा गर, अवश्य मैं यसको मैले विनाश गर्नेछु भनेर देवताहरूलाई भगवानले आश्वासन प्रदान गर्नुभयो। यसरी देवताहरूलाई भगवान विष्णुले आश्वासन दिनुभयो। यतापट्टि हिरण्यकश्यपले संसारमा हरिनामलाई बन्द गरायो, यज्ञ यज्ञादि धर्म कर्म सबैलाई बन्द गरायो। लगभग संसारबाट धर्म कर्म नै हराएर जाने अवस्था सिर्जना भयो। समय बित्दै जाँदा हिरण्यकश्यपकी पत्नी कयाधुबाट एउटा सन्तान जन्मियो, जुन सन्तानको नाम प्रह्लाद थियो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ प्रह्लादका अनन्त गुणहरू थिए, त्यसमध्ये सबैभन्दा प्रिय गुण के थियो भने वासुदेवी भगवती यस्य नैसर्गिकी रतिः भनेको छ। भगवान श्री नारायणमा उनको स्वाभाविक मति थियो, उनको स्वाभाविक प्रीति थियो। कृष्ण ग्रह गृहीतात्मा नवेद जगदिदृशम भनेको छ। हामीलाई नवग्रह लाग्छन्, तर प्रह्लादलाई अर्को ग्रह लागेको थियो, त्यो ग्रह श्री कृष्ण ग्रह थियो। कृष्ण ग्रह गृहीतात्मा भनेको छ। भगवान श्रीकृष्ण रूपी ग्रहले उनको चित्तलाई हरण गरेको थियो। उनी हर समय केवल भगवान श्री नारायणको, उनै श्री कृष्ण परमात्माको चिन्तन मनन र उहाँकै भजन कीर्तनमा तल्लीन हुने गर्दथे। जब छोरो बढ्दै गयो, 5 वर्षको उमेर भइसकेको थियो, अब हिरण्यकश्यप राजालाई आफ्नो छोरालाई पढाउने इच्छा भयो। अब बच्चालाई पढाउनु पर्छ भन्ने विचार गरेर हिरण्यकश्यपले सण्डामरका नाम गरेका शुक्राचार्यका 2टा शिष्य थिए, उनका जिम्मा लगाइदिए। गुरुकुलमा गएर पढेर केही समयपछि छोरालाई भेट्न मन लागेछ हिरण्यकश्यपलाई, मेरो छोराले के कति पढ्यो होला, कस्तो आश्रममा सेवा सुविधा पाइराखेको होला भनेर जब घरमा बोलाए हिरण्यकश्यपले आफ्नो पुत्र प्रह्लादलाई आफ्नो काखमा राखेर असाध्यै प्रेम गरेर भने, बाबु आज मलाई यस्तो राम्रो कुरा सुनाऊ जुन तिमीले गुरुकुलमा सिकेका छौ भनेर भन्दाखेरि प्रह्लादजीले भन्नुभयो वनम गतो यत हरिमाश्रयेत। हे पिताजी, यो जीवनमा सबैभन्दा राम्रो कुरा भनेको एकान्त चित्त गरेर वनमा गएर भनेको सबै संसारलाई त्याग गरेर श्री भगवान नारायणको आश्रय ग्रहण गर्नु। हरिमाश्रयेत, हरिको आश्रय ग्रहण गर्नु नै सबैभन्दा ठुलो र राम्रो कुरो हो भनेर भनिसकेपछि हिरण्यकश्यप अत्यन्त क्रोधित भए। तब ती 2टा गुरुहरूलाई बोलाएर भने, तिमीहरूले के सिकाएको यसलाई? मेरो शत्रु जसले मेरै भाइलाई मारेको छ त्यही हरिको भजन गर्न सिकाउनेवाला तिमीहरू राक्षसका गुरु हौ कि देवताका गुरु हौ भनेर हिरण्यकश्यपले बडो थर्कायो। होइन प्रभु, हामी त यस्तो सिकाएका छैनौँ, भुल भयो होला, कसैले कतैबाट केही कुरा भनिदिए होला, अब चाहिँ यस्तो हुँदैन भनेर फेरि गुरुकुलमा लिएर गए। केही समयपछि गुरुकुलबाट प्रह्लादजी आउनुभयो। असाध्यै प्रेम गरे हिरण्यकश्यपले र आफ्नो काखमा राखेर मेरो पुत्र आज मलाई राम्रो कुरा सुनाऊ भन्दाखेरि प्रह्लादजीले भन्नुभयो श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्य सख्यात्मा निवेदनम्। हे पिताजी, भगवानको कथा श्रवण गर्नु, भगवानको कीर्तन गर्नु, भगवानको स्मरण गर्नु, पाद सेवन गर्नु, भगवानको पाउको सेवा गर्नु, अर्चना गर्नु, भगवानको पूजा गर्नु, अर्चना गर्नु, वन्दना हजुर भगवानकै स्तुति गर्नु र भगवानलाई स्वामी मानेर सेवा गर्नु, दासत्व भाव र अन्तिममा भगवानलाई सर्वसमर्पण गरेर आत्मसमर्पण गर्नु। यो 9 प्रकारको भक्तिद्वारा नै श्रीहरि प्रसन्न हुनुहुन्छ र सबैका आत्मा भनेका भगवान नारायण हुनुहुन्छ। उनको शरण गर्नु नै संसारमा सबैभन्दा राम्रो कुरा र सबैभन्दा यो मानव जीवनको सार्थकता त्यहाँनिर छ भनेर दिव्य नवदा भक्तिको ज्ञान जब बताउनु भयो, हिरण्यकश्यप अत्यन्त क्रोधले युक्त भएर राता आँखा पारेर आफ्नो पुत्रलाई उठाएर भैँमा फ्याँकिदियो। पञ्चहायन भनेको छ, अर्थात् यो 5 वर्षको बालकले यस्ता कुरा कसरी गर्न सक्छ? तिमीहरूले नै नराम्रो कुरा सिकाएका छौ, यसलाई मेरो शत्रुको पाठ पढाएका छौ, मेरो शत्रुको भक्ति सिकाएका छौ भनेर गुरुहरूलाई गाली गर्दाखेरि गुरुहरू भन्दछन् नैसर्गिकीयम मतिरस्य राजन। हे राजन, यो बालकको त बुद्धि नै यस्तै छ, यसलाई हामीले यस्तो कहिले सिकाएकै छैनौँ। हजुर नै भगवान हुनुहुन्छ, सर्वसमर्थ भनेकै हिरण्यकश्यप हुनुहुन्छ, अरू सबै देवताहरू भगवडा हुन्, सबैमाथि विजय प्राप्त गर्न सक्ने त्रिलोकाधिपति हजुर हुनुहुन्छ भनेर मैले यो बालकलाई सिकाएको छु। तर यो कुरा त मैले सपनामा पनि भनेको छैन, यसको मतिमै पहिलेदेखि यी कुराहरू भरिएका छन् राजन भन्दाखेरि तब हिरण्यकश्यपले सोच्यो यसले सिकेको छैन, तर यस्ता कुराहरू भन्दछ जो ठुला ठुला विद्वानहरूले पनि भन्न सक्दैनन्।
जुन कुरा नसिकाइकन भन्न सक्ने हुँदैन कि यो मायावी विष्णुको चाल हुन सक्छ। त्यसकारणले गर्दा मलाई नष्ट गर्नका लागि, मेरै भ्रष्ट गर्नका लागि मेरै पुत्र रूपमा कहीँ विष्णु त आएको छैन, यसलाई आज मैले नष्ट गर्नुपर्दछ भन्ने सोच्यो। हुन त मेरो यो पुत्र हो, तर पनि शरीरमा रोग लाग्यो, कुनै औँलामा क्यान्सर भयो भने शरीरलाई मार्नको सट्टो औँलो काटेर फ्याल्नु नै त्यहाँनिर बुद्धिमत्ता हुन्छ। त्यस्तै गरी मैले यो पुत्र भए पनि यसको विनाश गर्नु मेरो धर्म हो, मेरो रक्षाको लागि यो सबैभन्दा ठुलो माध्यम हो भन्ने विचार गरेर हिरण्यकश्यपले के गर्यो त भन्दाखेरि आफ्ना सेनाहरूलाई बोलाएर भन्यो, जा यसलाई आज हात्तीबाट कुल्च्याएर यसलाई वध गरिदिया भनेर चाहिँ आदेश दियो। हात्ती समय लए, हात्तीद्वारा कुचाउन खोज्दाखेरि प्रहलादजी वज्र समानको उहाँको शरीर भयो, जति दबाउन खोजे पनि कुनै पनि प्रकारले उहाँलाई हानि हुन सकेन। त्यहाँबाट पनि बच्नुभएका प्रहलादजीलाई सर्पले टकाउनका लागि प्रयत्न गरियो। त्यस्तै गरी कृत्याना विभिन्न राक्षसीहरूबाट उनलाई कालकोठरीमा राखेर डराउन दिइयो, कति दिनसम्म उनलाई भोकै राखियो। त्यस्तै गरी पहाडका टुप्पाबाट उनलाई खसाउने प्रयत्न गरियो, समुद्रमा ढुङ्गा बाँधेर उनलाई डुबाउने प्रयत्न गरियो। यस्तै प्रकारले उनलाई दुधमा विष मिलाएर कयाधुकै हातबाट, उनकै आमाका हातबाट दुध पान गराउँदा पनि उनलाई भगवान श्रीहरिका कृपाले कहिले पनि केही हुन सकेन। हेर्नुहोस्, यसरी बार बार प्रयत्न गर्दा पनि उनको कुनै प्रकारले बालबाका हुन सकेन। नसकिसकेपछि उनले विचार गरे, यो त कसै गरे पनि मरेन, के गर्ने होला भनेर चिन्तन गर्दा गर्दै हिरण्यकश्यपकी एउटी बहिनी थिइन् जसको नाम होलिका थियो। ती होलिकाले आएर भनिन्, हे दाजु, मलाई ब्रह्माजीबाट एउटा दिव्य वस्त्रको प्राप्ति भएको छ, दिव्य आशीर्वादको प्राप्ति भएको छ कि मलाई कहिले पनि अग्निले डढाउन सक्दिनन्। त्यो अग्निले डढाउन नसक्ने शक्ति आज मलाई दिनुहोस्। यसलाई हामीले समुद्रमा गाड्यौँ, त्यसलाई एक्लै छोड्यौँ, यहाँ मायावी विष्णु आएर यसलाई बचायो होला। त्यसकारणले गर्दा म अब यसलाई अग्निमा साथै लिएर, काखमा लिएर अग्निमा बस्छु। यो भाग्न खोज्यो वा कोही बचाउन आयो भने म त्यसलाई लखडिदिनेछु र म यसलाई अग्निमा लिनेछु, अग्निले यसलाई अवश्यमै डढाउनेछ। दाजु, यो उपाय कहिले पनि व्यर्थ हुने छैन भनेर होलिकाले आफ्नो दाजु हिरण्यकश्यपलाई यस प्रकारको कुबुद्धि दिइन्। बुद्धि त होइन नि, कुबुद्धि। आज संसारभरिका सबै मानिस दुश्मन भएका थिए। संसारमा एकमात्र हरिको नाम लिने, एकमात्र धर्मको नाम लिने, एकमात्र ऊ ईश्वरको सत्तालाई स्वीकार गर्ने एकमात्र प्रहलादजी हुनुहुन्थ्यो। त्यत्रो 5 वर्षको बालकलाई त्यहाँ चिता तयार गरियो र समस्त नगरवासीहरू आज यत्रो 5 वर्षको आफ्नै पुत्रलाई पनि मार्न लागेको देखेर अत्यन्त भयभीत भए, दुःख व्यक्त गरे, राजाको मनमनै निन्दा गरे, किनकि बाहिर निन्दा गरे त उत्तिखेर मृत्युदण्ड दिइन्थ्यो। संसारभरिमा हिरण्यकश्यप आय नामको मन्त्र जप गराइएको थियो, यज्ञ आदि बन्द गराइएको थियो। यस्तो अवस्थामा त्यो नगरका बीचमा दन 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 आगो प्रज्वलन गरियो। वरदान प्राप्त कपडा ओढेर प्रहलादजीलाई काखमा लिएर हे होलिकाले प्रहलादजीलाई मार्नका लागि भनेर त्यस स्थानमा चितामाथि बसिन्। प्रहलादजी पनि मुस्कुराइरहनु भएको छ, होलिकाले मार्न सक्छु भनेर मुस्कुराइराखेकी छ। अब आगोको ज्वाला बढ्दै गयो। त्यो ज्वालाका कारणले गर्दा भित्र रहेका होलिका र प्रहलादलाई देख्न छोडियो। सारा नगरवासीहरू यो दुरावस्था देखेर, यो दुःखदायी अवस्था देखेर असाध्यै रोइन्। कयादु पनि असाध्यै रोइन् र समय बित्दै जाँदा दाउरा सकियो। दाउरा सकिँदाखेरि त्यहाँ चमत्कार के भयो भने जुन होलिकाले मार्न भनेर गएकी थिए त्यो होलिका खरानी रूपमा परिणत भएकी थिए भने जसरी आगोमा हालेको सुन कुनै पनि प्रकारले क्षति हुँदैन त्यस्तै प्रकारले अझै तेजस्वी भएर अझै चहकिलो भएर निस्किन्छ। त्यस्तै गरी प्रहलादजी पहिलेको तुलनामा अझै तेजस्वी र अझै तन्दुरुस्त, अझै हिष्टपुष्ट र मन्द मुस्कानका साथमा त्यो खरानीका बीचमा मानव आकाशमा चन्द्रमाको दिव्य छवि जस्तो उहाँको दिव्य छवि देखे। जब यो अवस्था देखिसकेपछि होलिकाको वध भयो। होलिका त्यही आगोमा जलिन् र त्यो कपडाले प्रहलादजीलाई बेरेको थियो, त्यो कपडाले प्रहलादजीलाई ढाकेको थियो र प्रहलादजीलाई कुनै प्रकारको क्षति पनि भएको थिएन। यो अवस्था देखिसकेपछि सारा नगरवासीहरू बालकको रक्षा भएको कारणले गर्दा असाध्यै खुसी भएर त्यही खरानीलाई आकाशमा उडाउन थाले, नाच्न गाउन थाले, एकअर्कामा हङ्गमाल गरे, एकअर्कालाई त्यो खरानी लगाइदिए र रङ रोगनहरू लगाइदिए, सबैले उत्सव गरे। त्यो दिन थियो फाल्गुन महिनाको पूर्णिमाको तिथि, त्यसैलाई होली पूर्णिमा, होलिकाको वध भएर प्रहलादको रक्षा भएको दिनको रूपमा होली पूर्णिमा भनेर मनाउन थालियो। एउटा कथानक शास्त्रमा, विष्णु पुराणमा, श्रीमद् भागवतमा यो कुराको
अनुमोदन गरिएको छ। भक्तको रक्षा गर्न भगवान विष्णुले देखाउनु भएको यो दिव्य चमत्कार स्वरूप र होलिकाको वध भएको, सत्यको जय भएको दिनको रूपमा होली पूर्णिमालाई स्मरण गरिन्छ र होलिका दहन आदि कर्महरू गरेर बालबालिकाको रक्षाका लागि भगवानसँग कामना गरिन्छ। यो दिव्य दिनलाई होली पूर्णिमाको रूपमा हामीले मनाउँदै आइराखेका छौँ। अब यता हिरण्यकश्यपले जब यो कुरा थाहा पाइसकेपछि सारा प्रजाहरूलाई दण्ड दिए र कतिलाई दण्ड दिने उनी पनि विक्षिप्त भएका थिए। उनले विचार गरे यसरी बार दण्ड दिँदा पनि यसको मृत्यु हुँदैन, कतै यसले विद्रोह पो गर्ने हो कि भनेर फेरि फकाउन थाले। बाबु तिमीले राम्रो पढ, तिमीलाई मैले मार्न खोजेको होइन, तिमी भित्र जुन पसेको छ, एउटा भूत पसेको छ, तिमीलाई कृष्ण ग्रह लागेको छ, त्यसकारणले त्यो ग्रहबाट छुटाउनलाई मात्रै प्रयास गरेको बाबु, तिमी गएर राम्रोसँग पढ है भनेर फेरि गुरुकुलमा पठाइदियो। गुरुकुलमा जानुभयो प्रहलादजीले र गुरुकुलमा बस्दा पनि उहाँले गुरुको पाठ पनि सुनाउनुहुन्थ्यो, तर पनि उहाँभित्र जो आत्मज्ञान थियो त्यो अद्भुत थियो। एक दिन गुरुहरू नभएको बेलामा त्यहाँ आश्रममा रहेका अन्य असुरहरूका छोराहरू तिनीहरूले प्रहलादजीसँग आएर सोधे, तँलाई यत्रो यत्रो दुःख दिन्छन्, यस्तो यस्तो दण्ड दिन्छन्, तँलाई डर लाग्दैन? तैँले किन त भगवानको भजन गर्दछ? के हुन्छ त भजन गरेर भनेर जब सोधेका थिए, प्रहलादजीले दिव्य भागवत धर्मको ज्ञान दिनुभयो। हेर साथी हो, यो संसारमा एकमात्र सत्य श्रीहरि हुनुहुन्छ, अरू सबै व्यर्थ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी आएको कृष्ण प्राप्तिका लागि हो, भगवत प्राप्तिका लागि हो। यो मानव चोला असाध्यै छोटो छ। त्यस कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो भजन कीर्तनमा आफ्नो मनलाई लगाउनु पर्दछ भनेर ज्ञान दिनुभयो। असुर कुमारहरूले भने यत्रो जीवन छ, भक्ति भजन गर्ने त 60 वर्ष लागेपछि हो अरे नि भनेर प्रहलादजीसँग भन्दाखेरि 60 वर्ष आउँछ भने जीवनमा कुनै निश्चितता छ भनेर प्रश्न गर्नुभयो प्रहलादजीले। त्यो त छैन। त्यस कारणले गर्दा आधा जीवन सुतेर जान्छ। बालककालमा हामी खेलाउनामा रमाउने गर्छौँ, बुढेसकालमा कान सुन्दैनौँ। त्यस कारणले गर्दा यो मानव जीवन त 30 वर्ष यत्तिकैको, 20 वर्षमा पनि हामी माया मोह श्रीमान श्रीमती आदिमा हाम्रा मातापिताहरू भुलेको देखेका छ कि देखेका छैनौँ? त्यस कारणले गर्दा आजैको दिन हो जसले गर्दा हामीलाई कृष्णको प्राप्ति होस् र यो चोला हाम्रो सफल होस् भनेर यो दिव्य ज्ञान दिनुभयो। अद्भुत ज्ञान छ प्रहलादको। कहिले यस्तो ज्ञान कहाँबाट सिकिस् भने प्रहलादजीलाई असुर कुमारहरूले सोद्धा, जब मेरा पिताजी तपस्या गर्न जानुभएको थियो त्यो बेलामा इन्द्रले हरण गरेर मेरी आमा कयाधुलाई नारदको आश्रममा छोडिदिनु भयो। म गर्भमा थिएँ, त्यस कारणले गर्दा मेरी आमालाई उहाँले दिव्य भागवत धर्मको जुन ज्ञान तिमीहरूलाई अहिले मैले भर्खर सुनाएँ त्यही ज्ञान मेरी आमालाई नारदजीले सुनाइराख्दा म गर्भमा बसेर श्रवण गरेको थिएँ। यो कुरा नारदजी पनि जान्नुहुन्थ्यो। उहाँकै अनुग्रह स्वरूप मैले त्यो दिव्य ज्ञान आज पनि स्मरण गरिराखेको छु र त्यही ज्ञानको प्रभावले आज म तिमीहरूलाई ज्ञान दिएको छु। यो मेरो बनी बनाऊ ज्ञान होइन, यो त शाश्वत सनातन ज्ञान जो मलाई नारद गुरुका कृपाबाट प्राप्ति भएको थियो मैले यो ज्ञान दिनुभयो। र यसरी ज्ञान दिँदा दिँदै गुरुहरूले थाहा पाएर अत्यन्त क्रोधित भएर च्यापचुप्पै समातेर लगेर बुवालाई बुझाइदिए, हिरण्यकश्यपलाई बुझाइदिए। हिरण्यकश्यप क्रोधको उसको सीमा रहेन। अत्यन्त क्रोधित भएका हिरण्यकश्यपले प्रहलादजीलाई पाखुरामा समेतेर झटारे पिटे, अनेक प्रकारका यातना दिए। तैँले खुब भगवान जताततै छन्, मेरै भगवान भन् जस्तो छलिया विष्णु डराएर मलाई पनि देख्न सकेको छैन, कहाँ गएर लुकेको छ तेरो भगवान भन्दाखेरि प्रहलादजी भन्नुहुन्छ मेरो हरि त सर्वत्र हुनुहुन्छ, जो बलका पनि बल हुनुहुन्छ उनी बलवान भगवान श्री हरि भइबक्सनुहुन्छ भन्दाखेरि हिरण्यकश्यपले भन्छ तेरो भगवान जताततै छ। पिताजी के जताततैका कुरा गर्नुहुन्छ? तपाईँ भित्र पनि उनै श्रीहरि हुनुहुन्छ, त्यही भएर त हजुर बलवान हुनुभएको छ। जुन ब्रह्माजीबाट हजुरले तपस्या गरेर वरदान प्राप्ति गर्नुभयो ती ब्रह्मालाई पनि जन्म दिनेवाला, ती ब्रह्मालाई पनि वेदको ज्ञान दिनेवाला उनै भगवान श्रीहरि भइबक्सन्छ भनेर भन्दाखेरि अत्यन्त क्रोधित भएको हिरण्यकश्यपले भन्यो क्वासौ यदि सर्वत्र कस्मस्तम्भेन दृश्यते। तेरो भगवान यदि सर्वत्र छ भने यो स्तम्भमा किन देखिएको छैन, यो खम्बामा किन देखिएको छैन भन्दाखेरि भगवान त यो खम्बामा पनि भइबक्सन छ भनेर प्रहलादजीले भन्नुभयो। यदि यो खम्बामा पनि तेरो भगवान छ भने आज यसलाई मैले भस्म पार्छु भनेर गदा उठाएर हिरण्यकश्यपले जब त्यो खम्बामा हानेको मात्र के थियो, भक्तको वचनलाई सत्य गर्नका लागि, पापीलाई विनाश गर्नका लागि भगवानले आज यस्तो दिव्य र भव्य रूप बनाउनु भयो। सुखदेव स्वामी भन्नुहुन्छ स्तम्भे सभायम न मृगम न मानुषम, अर्थात् न त पशु हो न त मान्छे हो, त्यस्तो भयङ्कर स्वरूप बनाएर भगवान प्रकट हुनुभयो जसको शिर सिंहको थियो र शरीर मानवको थियो। बोले नरसिंह अवतार भगवानको जय।
यसरी भगवान श्रीहरि नरसिंह रूपमा प्रकट हुनुभयो, जसका 4 हातमा शङ्ख चक्र गदा पद्म दिव्य भव्य भगवानको छवि थियो, जसको अट्टहास गर्नले मात्र पनि देवता दानव सारा भयभीत भए र त्यहाँ सभामा रहेका र त्यो राज्यमा रहेका जति पनि गर्भवती असुर स्त्रीहरू थिए तिनको गर्भपात भयो। भयङ्कर गर्भनाद गरे भगवान, भयङ्कर युद्ध गर्नुभयो, त्यहाँ भएका सारालाई पराजित गर्नुभयो र युद्ध गर्दै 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 साँझको बेला भयो। जसरी एउटा खेलाउनालाई बच्चाले तोडमोड गर्दछ त्यस्तै गरी भगवान नारायण श्री नरसिंहले के गर्नुभयो त हिरण्यकश्यपलाई ज्याप समातेर लगेर दैलामा थ्याच्च बस्नुभयो र आफ्नो काखमा हिरण्यकश्यपलाई राखेर भन्नुभयो, आज म तेरो वध गर्दछु भन्दा हिरण्यकश्यप भन्छ, मलाई कसैले मार्न सक्दैन भन्दा भगवान भन्नुहुन्छ, किन मार्न सक्दैन? तँलाई ब्रह्माजीले वरदान दिनुभएको थियो, न तँलाई कुनै पशुले मार्न सक्नेछन् न त कुनै मनुष्यले मार्न सक्छ। हेर मलाई, म ब्रह्माले बनाएको व्यक्ति होइन, म ब्रह्मालाई बनाउने व्यक्ति हुँ, श्री नारायण हुँ म। र मेरो शरीरको जुन धड देखिराखेको छ यो सिंहको हो, यो मानवको, यस्तो प्राणी संसारमा कहीँ छ? म नरसिंह हुँ। ल हेरी नङ्ग्रा देखिराखेको छ, यो न सुकेको छ न त हरियो छ। हरियो भनौँ भने पलाउँछ, सुकेको भन्यो भने देखिराखेको छ यसको रङ। त न भित्र छस् न त बाहिर छस्, आज द्वारमा छस् त। र यो समय भनेको न 12 महिना हो न त दिन हो न त रात हो, यो सन्ध्या बेला हो र यो मलमासको समय हो, जसलाई 13औं महिना भन्ने पनि गरिन्छ। हे मूर्ख, आज म तेरो वध गर्नका लागि प्रकट भएको छु। न त आकाशमा छस् न त धरतीमा छस्, त मेरो काखमा छस्। आज ब्रह्माजीको सबै वरदानलाई मैले परिपूर्ण गर्ने यो दिव्य भव्य सबै बनाएर आएको छ। तैँले हरेक संसारमा अति दुःख दिइस्, तेरो पापको घडा भरन्जरी मैले प्रतीक्षा गरेँ, मेरो भक्तको व्यथालाई पनि मैले सहन गरेँ, तर पनि तमा सुधार आएन। अब तेरो वध निश्चित छ भनेर भगवानले नङ्ग्राका सहायताले त्यसको छाती चिरेर पेट चिरेर भगवानले आन्द्रा भुँडी निकालेर सबैलाई भयभीत गर्ने गरेर भगवानले त्यसैको माला धारण गर्नुभयो र हिरण्यकश्यपको भगवानले वध गरेर संसारमा असुरत्वको संसारमा भौतिकवादी अतिवादको भगवानले नष्ट गरिबक्सनुभयो र यसरी नरसिंह अवतार अत्यन्त क्रोधित भएर अग्निका ज्वालाहरू मुखबाट प्रकट गर्नुभयो। ब्रह्मादि देवता शिव आदि समस्त देवगणहरू आएर भगवानको प्रार्थना गरे, तर पनि भगवान श्रीहरि ती असुरहरूलाई वध गरेको क्रोधद्वारा मुक्त हुन सक्नु भएन। त्यसपछि माता लक्ष्मीका कृपाले, माता लक्ष्मीको आग्रहमा प्रह्लादजीले गएर भगवानलाई प्रार्थना गर्नुभयो, प्रभु ठुला ठुला देवताहरूले आएर हजुरको स्तुति गरे, हजुरको पुकार गरे, हजुरको गान गरे, त्यस्ताबाट प्रसन्न नहुनु भएका किम तोष्टु मर्हति समय हरि रुग्र जाते, यो उग्र जातमा उत्पन्न भएको प्रभु मबाट के हजुर खुसी हुनुहुन्छ र भनेर जब यति मात्र के भन्नुभएको थियो मेरो श्रीहरि, तुरन्त प्रसन्न हुनुभयो। अग्निको ज्वाला छोडेर भगवानले च्याप्प प्रह्लादजीलाई उठाउनुभयो र आफ्नो काखमा राखेर भगवानले ती आफ्ना बाघरूपी जिउराले लप्ती प्रह्लादजीलाई चाट्न थाल्नुभयो। ब्रह्माजी, आज म भगवानको आदि पुत्र हुँ, अर्थात् सबैभन्दा पहिलो पुत्र भगवानको ब्रह्माजी हुनुहुन्छ। त्यति माया आज ब्रह्माजीलाई पनि संसारमा कहिले गर्नुभएको थिएन। आज असुरको पुत्र भए तापनि भगवानले जसलाई समदर्शी भनिन्छ, भगवानको कहिले असुरमाथि दुश्मनी थिएन, न त सुरप्रति थियो। भगवान सदैव धर्मको पक्ष लिनुहुन्छ भन्ने कुरा आज भगवानले पुष्टि गर्नुभयो। संसारमा कसैले दिन नसकेको प्रेम भगवानले त्यहाँ प्रकट गर्नुभयो। प्रह्लादजीलाई चाट्नुभयो र भन्नुभयो, बाबु मेरो खुसीका लागि केही माग भन्दा प्रह्लादजी मलाई केही चाहिँदैन प्रभु, म त हजुरको दास हुँ भनेर दिव्य भगवानको स्तुति गर्दा भगवानले भन्नुभयो, मेरो खुसीको लागि माग्न बाबु। आजसम्म मसँग माग्ने धेरै भेटिए, कसैलाई मैले दिन मन लाएर दिएँ होला, कसैलाई दिन मन नलाएर दिएँ होला, तर आज तँलाई मेरो खुसीका लागि तैँले केही माग्दै भन्दा भगवानले भनिसकेपछि प्रभु मलाई हजुरको प्रीति प्राप्ति होस् भनेर भगवानसँग वरदान माग्नुभयो। भगवानले भन्नुभयो, 36,000 वर्षसम्म यस धरामा रहेर यो असुर सत्तालाई तैँले सञ्चालन गर बाबु, र अन्तिममा मेरो गति र मेरो लोकलाई प्राप्ति गर्नेछस्। भगवानले वरदान दिनुभयो र ब्रह्माजीलाई पनि सम्झाउनु भयो, हे ब्रह्माजी, यी त सर्प हुन् असुरहरू भनेका, त्यस कारणले गर्दा पात्रता नजानिकन कहिले पनि जसरी सर्पलाई दुध खुवायो भने विषै निकाल्छ, त्यस्तै गरी यिनीहरूलाई पनि वरदान दिँदाखेरि तपाईँले विचार गरेर वरदान दिनुपर्छ भनेर ब्रह्माजीलाई पनि भगवानले टेढो आँखाले मात्र के हेरिदिनु भएको थियो। ब्रह्माजीको सातो पुत्लो गयो हेर्नुहोस्, त्यस्ता उग्र स्वरूप भगवान श्री नारायण नरसिंह अवतार भगवानले यस प्रकारले सारालाई उपदेश दिएर अन्तर्धान हुनुभयो र प्रह्लादजीले यस संसारमा रहेर दिव्य असुरकुललाई पनि धार्मिक र धन्य बनाउनु भयो र जुन कुलमा गएर
विरोचन आदि नाम गरेका राजाहरू जुन कुलमा गएर स्वयं बलिराजा जस्ता महानतम भगवान विष्णुका भक्तहरू प्रकट गराउन प्रह्लादजी सहायक हुनुभयो। त्यस कारणले गर्दा भगवानको भक्ति गर्न हामीलाई कुनै जातले छेक्दैन, हामीलाई कुनै कुलले छेक्दैन। भगवानको भजन गर्नलाई हामी बुढो पाको र विद्वान हुनैपर्छ भन्ने छैन। बच्चादेखि पनि भगवान प्रसन्न हुनुहुन्छ। असुरै भए पनि निचै कुलमा जन्मेको भन्ने हामीलाई लागे तापनि भगवानको नजरमा के भनेको छ भागवतले भन्दाखेरि भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। भगवानलाई कसैको गुण प्रिय छैन, किनकि भगवान गुणातीत हुनुहुन्छ। भगवानलाई एकमात्र प्रिय कुरो के छ? भक्तमा खोज्ने चिज भनेको भगवानले भक्ति खोज्नुहुन्छ, प्रेम खोज्नुहुन्छ। जसमा त्यो प्रेम र भक्ति छ त्यसलाई भगवान प्राप्ति हुनुहुन्छ भन्ने दिव्य यो प्रसङ्ग जसले मात्र पनि श्रवण गर्दछ भने त्यसका जीवनमा रहेका भयहरू विनाश भएर जान्छन्। त्यसका जीवनमा सदैव भगवान नरसिंहले रक्षा गर्नुहुन्छ, भगवान नारायणले त्यसको सर्वत्र रक्षा गर्नुहुन्छ। सबै श्रोताहरूलाई यो भगवान नरसिंहको कृपाले तपाईँका जीवनमा कष्ट आपत्ति विपत्ति हटेर जाउन् भन्ने कामनाका साथमा श्रद्धा साथ लामो भए पनि यो दिव्य कथालाई श्रवण गर्नुभयो। तपाईँहरूमाथि भगवान श्रीहरिको कृपा होस्। ओम श्री नरसिंहदेवाय नमः।